परमेश्वर ने एक पापी मानिसलाई उद्धार गर्ने उठा माध्यम भनेको सुसमाचार हो र सुसमाचारद्वारा नै एक पापी मानिसलाई उहाँले उद्धार गर्नुहुन्छ र चर्चमा उहाँले ल्याउनुहुन्छ र सुसमाचारद्वारा नै त्यस मानिसलाई निरन्तर पवित्रतामा वृद्धि गराउनुहुन्छ राजा हामीलाई उहाँले पनि सुसमाचार प्रसारकै निम्ति आज्ञा दिनुभएको छ चर्चलाई एउटा मिसन दिनुभएको छ त्यो भनेको चेला बनाउने हो जुन हामी मत्तीको पुस्तकमा पाउँछौँ र हामी चेला बनाउने काम सुसमाचारद्वारा नै हामी गर्दछौँ र आज हामी हेर्छौँ भने धेरै चर्चहरूमा यही मिसनलाई यही सुसमाचारलाई बोकेर हिँडेका हामी धेरै देख्छौँ तर यही सुसमाचारलाई आज जसरी पावल प्रेरितहरूले प्रचार गरेका थिए ख्रिस्टको सुसमाचारलाई कसरी उनको उद्धारको विषयमा प्रेरित पावलले आफैले स्वीकार गरेका छन् आफैले आफ्नो उद्धारको विषयमा भनेका छन् आज हामीले विचार गर्ने हो भने धेरै क्रिस्चियन प्रचारक र धेरै विश्वासीहरूको उद्धारको विषयमा यो विषयमा धेरै भिन्नता हामी पाउँछौँ किनकि धेरै त्यहाँ अरू जुन पावल प्रेरितले ख्रिस्टको सुसमाचार जुन दिएका थिए त्यहीभन्दा फरक सुसमाचारहरू मानिसहरूले आफ्नै तरिकाबाट बनाएका हामी पाउँदछौँ र आफ्नै विचारहरू आफ्नो बारेमा आफैले आफ्नो विचारहरू राखेको हामी पाउँदछौँ र ख्रिस्टको बारेमा परमेश्वरको बारेमा आफ्नै धारणाहरू राखेको हामी पाउँदछौँ तर आज हामी यस बिहानी कि प्रेरित पावलले आफ्नो उद्धारको विषयमा उहाँले के भन्नुभयो त के स्वीकार गर्नुभएको छ त भन्ने विषयलाई हामी हेर्नेछौँ जुन हामी पहिलो तिमोथी एक अध्यायको 12-17 हेर्नेछौँ कृपया सबैजनाले पहिलो तिमोथी एक अध्यायको 12-17 निकाल्नु होला यदि यो खण्ड नयाँ नियममा पर्दछ यदि तपाईँहरूले मैले जस्तै प्रयोग गरिरहेको बाइबल प्रयोग गरिराख्नु भएको छ भने पृष्ठ सङ्ख्या 1622 पाउनुहुनेछ पहिलो तिमोथी एक अध्यायको 12-17 म यस खण्डलाई पाठ गर्नेछु तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला मलाई सामर्थ्य दिनुहुने ख्रिस्ट यसु हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वास योग्य ठान्नुभयो अगाडि मैले निन्दा गरेँ खेदो गरेँ र उहाँको अपमान गरेँ तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ ख्रिस्ट यसुमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लियायो यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न यीशु ख्रिस्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा यीशु ख्रिस्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन् ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूको लागि म एउटा उदाहरण बन्न सकौँ युग युगका राजा अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस् आमेन हामी यस खण्डबाट आज पावलले स्वीकार गरेका चार सत्यताहरूलाई हामी हेर्नेछौँ पावल प्रेरितले स्वीकार गरेका चार सत्यताहरू अथवा उहाँले एक्नोलेज गर्नुभएका चार सत्यताहरू पहिलो उहाँले आफ्नो सेवकाईको विषयमा पद 12 त्यसपछि उहाँले आफ्नो उद्धारको विषयमा र उहाँले ख्रिस्टको बारेमा र परमेश्वरको बारेमा उहाँले स्वीकार गर्नुभएकी चारवटा कुराहरूलाई हामी हेर्नेछौँ यस वचन आजको खण्डबाट हामी पावल प्रेरितले चारवटा स्वीकार गरेका सत्यताहरूलाई हामी हेर्नेछौँ पहिलो उहाँको आफ्नो सेवकाईको बारेमा दोस्रो उहाँको उद्धारको बारेमा र हामी तेस्रो उहाँले ख्रिस्टलाई कसरी स्वीकार गर्नुभएको छ कसरी एक्नोलेज गर्नुभएको छ र चौथो परमेश्वरलाई हामी जब हामी यहाँ हेर्छौँ पावल प्रेरितले तिमोथीलाई यो पत्र लेख्नुभएको हामी पाउँदछौँ र किनभने त्यति बेला प्रेरित पावलले तिमोथीलाई हामी जब माथि एक अध्यायको माथि एकदेखि हामी हेर्दै जान्छौँ भने त्यहाँ तिमोथीलाई यो आज्ञा दिएको छ कि तिमी एफिससमै रह किनभने त्यहाँ झुटा शिक्षाहरू मौलाइरहेका छन् जुन प्रेरित पावलले सिकाउनु भएको शिक्षा जुन ख्रिस्टको सुसमाचारभन्दा फरक शिक्षाहरू आइरहेको कारण तिमोथीलाई त्यहीँ रह र तिमीले चर्चलाई निरन्तर सुसज्जित गर भन्ने विषयमा हामी पाउँदछौँ
This current church nirantar agwai garna ko nimti pani prerit Paul le Timothy lai yo age yaha diraeka hami aru khandar lai herdai jancha bhane hami paunchau ra church haru ma aru agwa ru niyukta garna ko nimti pani prerit Paul le Timothy lai agya ru dieka hami paunchau tara yaha yo paundai garda kheri yaha dekhchau ki prerit Paul le kina yo Christ ko bare ma afno sewakai ko bare ma आफ्नो उद्धारको बारेमा र परमेश्वरको बारेमा यहाँ उहाँले यो कुरा गर्नुभयो त जब हामी यहाँ यो किन गर्नुभयो भन्दाखेरि यहाँ माथि हामी पाउँछौं कि झुटा शिक्षाहरू आइरहेको थियो र उहाँले भन्नुहुन्छ यो गर्नु ठीक छ किनकि पद 11 मा नै कि उहाँलाई जुन सुसमाचार सुम्पिएको कुरा यहाँ पाउँदछौं पद 11 मा र पद 12 उहाँले यसरी सुरु गर्नुहुन्छ मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशु हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु किनभने उहाँ किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो यहाँ देख्दैछौँ कि प्रेरित पावललाई ख्रीष्ट येशूले आफ्नो सेवामा ख्रीष्टको सेवामा अर्थात् प्रेरितीय सेवकाईमा उहाँले नियुक्त गर्नुभएर उहाँलाई विश्वासयोग्य ठान्नुभएको छ त्यति मात्रै होइन उहाँलाई नियुक्त मात्रै गर्नुभएन र उहाँले दिनुभएको जिम्मेवारी निरन्तरता दिनको निम्ति उहाँले निरन्तर सामर्थ्य पनि दिनुभएको छ उहाँले यो त्यत्तिकै बोल्नुभएको छैन जुन कि हामी फिलिपीको पुस्तकमा हेर्छौँ भने पावलले यसरी भन्छन् कि जसले मलाई शक्ति र सामर्थ्य दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु उहाँले यो के भन्दै हुनुहुन्छ किनकि उहाँको जुन यो प्रेत सेवकाईलाई कि यो मिनिस्ट्री गर्दै जाँदाखेरि उहाँले यो सेवकै गर्दै जाँदाखेरि उहाँ धेरै कष्ट भएर जाँदै हुनुहुन्थ्यो तर यस कष्टको बावजुदमा पनि यो सेवकाई मलाई जसले शक्ति दिनुहुन्छ म परमेश्वरले ख्रीष्टद्वारा नै म यो सबै कुरा गर्न सक्छु भनेर उहाँले भन्दै हुनुहुन्छ यसको प्रमाण हामी त्यहाँ देख्न सक्छौँ र उहाँले सेवकाई गर्नु उहाँको नियुक्तिभन्दा पहिले पक्कै पनि उहाँ एक क्रिस्चियन हुनुपर्छ त्यस कारण उहाँ 13 उहाँले यो भन्दै हुनुहुन्छ कि उहाँले के भन्नुहुन्छ उहाँले आफ्नो विगतलाई उहाँले बताउँदै हुनुहुन्छ र जब उहाँले 13 भन्नुहुन्छ अगाडि मैले निन्दा गरेँ खेदो गरेँ र उहाँको अपमान गरेँ तर मैले अजान र अविश्वासमा रहेको हुनाले मैले कृपा पाएँ उहाँले जब 13 भन्दै गर्दाखेरि उहाँले यो कुनै बढाइ चढाइ गरेर भनिराख्नु भएको छैन उहाँले जे गर्नुभएको थियो त्यो कुरा त्यो वास्तविकतालाई देखाउँदै हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ अझै 15 हामीले हेर्छौँ भने उहाँले ती सबै निन्दा खेदो मात्रै गरेनन् उनले यो पनि आफ्नो बारेमा स्वीकार गर्छन् कि पापीहरूमध्येको मुख्य पापी म हो र यसको बावजुद पनि उहाँले के भन्नुहुन्छ 14 परम प्रभुको अनुग्रह उहाँमाथि प्रशस्त गरी है प्रशस्त मात्रामा उर्ल्याएको कुरा गर्नुहुन्छ हामी अघि पढ्दै गरेको खण्डमा हामी प्रेरित 9 एकपटक हेरौँ न प्रेरितको पुस्तक 9 अघि मात्रै हामीले पढेको खण्ड हामी यहाँ के देख्छौँ उनले यहाँ कुनै बढाइ चढाइ गरिरहेका छैनन् म 1-2 पढ्छु साउल प्रभुका चेलाहरूका विरुद्धमा झन् अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गमा पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरुसलेममा ल्याउन पाऊँ भने दमस्कसका सभाघरहरूको नाउँमा फुर्जी मागे देख्दै हुन्छ पावल ख्रीष्टको जुन सेवामा नियुक्ति हुनुभन्दा अगाडि एक अपराधी एक मुख्य पापीको रूपमा एक विश्वासीहरूलाई सताउने व्यक्ति थिए र जुन बेला उनी सावल भनेर चिनिन्थ्यो र हामी यहाँ देख्छौँ कि प्रेरितको पुस्तकमा नै उनले विश्वासीहरूलाई हरेकलाई अझै सताउनको निम्ति पक्राउ पुर्जी लिएर ऊ डेमस्कसको बाटोतिर जाँदै गरेको हामी पाउँछौँ तर त्यही खण्डलाई हामी हेर्दै जाँदाखेरि हामी के गर्छौँ ऊ एक शिकार एक विश्वासीहरूलाई पक्रिनको निम्ति ऊ अगाडि बढिरहेको छ तर जाँदा जाँदै गर्दाखेरि उनले
दमस्कसको बाटोमा ख्रिस्ट यीशुसँग जमको भेट भएका हामी प्रेरितमा पाउँछौँ. जो यहुदाका कुलका सिंहसँग उनको जमका भेट भएको छ. क्रिस्चियनहरूलाई सताउनको निम्ति, क्रिस्चियनहरूलाई एक शिकारको रूपमा लिएर जो शिकार गर्न हिँडिरहेको व्यक्ति, तर बीच बाटोमा कि यहुदाका कुलका सिंह जो ख्रिस्ट यीशुसँग उनको भेट भएको छ र त्यहाँ उनको हृदय परिवर्तन भएको छ. र हामी देख्छौँ कि प्रेरित पावल हुनुभन्दा अगाडि स्टेफनसको मृत्युमा पनि उनी सहभागी हामी प्रेरितको सात अध्यायमा हामी पाउँछौँ. उनी एक यति धेरै हिंसात्मक व्यक्ति थिए, यति पापी थिए, र उनले यो आफ्नो बारेमा यो स्वीकार गर्छन् कि म एक पापीहरू मध्येको मुख्य हो. तर ख्रिस्टले भेट्नुभयो र उनलाई उद्धार गर्नुभयो. पद 14 हेर्नुहोस् न, कसरी ख्रिस्ट यीशुमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लियायो. एक अपराधी, एक पापी ख्रिस्टियनहरूलाई सताउने व्यक्ति माथि पनि प्रभु यीशुको अनुग्रह उर्लियाएको हामी पाउँछौँ. र उनले भन्छन्, म एक समय निन्दा गर्ने थिएँ, मैले खेदो गर्थेँ, अपमान गर्थेँ, तर त्यसको साटोमा मैले दण्ड होइन तर मैले कृपा पाएँ. तर दण्ड होइन, म माथि अनुग्रह, ख्रिस्टको अनुग्रह उर्लियायो. उनले कृपा पाए भन्नुपर्दा उनको पापको क्षमा पाए र उनले प्रभुको अनुग्रह पाए. प्रिय हो कि हामी जस्तो पापी भए तापनि यसो ख्रिस्टको कृपा र अनुग्रह हाम्रो निम्ति पर्याप्त छ. हाम्रो निम्ति उद्धार गर्नको निम्ति उहाँको अनुग्रह प्रशस्त छ. पावलले यही आफ्नो वास्तविकता यहाँ ओकालत गर्दै हुनुहुन्छ र उनले यो भन्दै हुनुहुन्छ. या यसलाई गलत नबुझ्नुहोस्, पत्तेरालाई गलत तरिकाले नबुझ्नुहोस्. उनले भन्दै हुनुहुन्छ, निन्दा गरेँ, खेदो गरेँ, अपमान गरेँ, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ. यसले यसरी नबुझ्नुहोस् कि उनले ख्रिस्टियनहरूलाई सताइरहेको जुन अन्जानमा गरेको कारण मलाई क्षमा भयो, मैले कृपा पाएँ भन्ने अर्थमा होइन कि उनी आफ्नो पापको दोषी थिए, पापको दण्डको योग्य थिए. तर ती दण्ड पाउँदा पाउँदै पनि उनले कृपा पाए, उनीमाथि परमेश्वरको अनुग्रह उर्ल्याएको छ. त्यसै कारण प्रियहरू, तपाईँ र म पनि हाम्रो पापहरू जति ठुलो भए तापनि हामीमा ख्रिस्टको अनुग्रह र कृपाले हाम्रा पापहरू क्षमा हुनसक्छ. के ख्रिस्टको अनुग्रह र कृपाभन्दा ठुलो त्यहाँ कुनै पनि पाप छैन? यदि तपाईँ र म उहाँको कृपाको कारण आज यहाँ छौँ, किनकि हामी पनि यही अवस्थामा थियौँ, हामी पनि ख्रिस्टको विद्रोही थियौँ, हामी पापको दण्डको योग्य थियौँ, तर पनि उहाँले हामीमाथि कृपा गर्नुभयो, हामीलाई उहाँले अनुग्रह गर्नुभयो, जुन हामी ख्रिस्ट यीशुको क्रुसमा हामी देख्दछौँ, जहाँ ख्रिस्टको कृपा उहाँको अनुग्रह हामी त्यहाँ देख्दछौँ. त्यसकारण हामीले पाउने दण्ड क्रुसमा मेटिएको छ, ख्रिस्टले मेटाइदिनु भएको छ. आज के तपाईँ र मैले हाम्रो वास्तविकता यही यस्तै हो भनेर हामी स्वीकार गरेका छौँ? कि तपाईँले यही महसुस गर्नुहुन्छ कि हामी पापी छँदा छँदै पनि, हामी विद्रोह हुँदा हुँदै पनि यो आफ्नो तवरबाट होइन तर पूर्ण रूपमा परमेश्वरको तवरबाट, उहाँको प्रेमको कारण हामीले कृपा पाएका छौँ, हामीले अनुग्रह पाएका छौँ भनेर के तपाईँको गवाही हो? यहाँ जसरी हामीले पावलमा देख्छौँ कि पावल त एक सताउने व्यक्ति थिए, उनले कुनै असल काम गरेका थिएनन्, उनले कृपा पाउने, प्रभुको अनुग्रह पाउने योग्यका थिएनन्, उनले त्यस्तो कुनै पनि असल काम गरेका थिएनन्, तर पनि परमेश्वरले उहाँलाई
अनुग्रह र कृपा देखाउनु भयो आज तपाईं र मैले पनि हाम्रो असल कामले होइन हाम्रो बौद्धिकताले होइन तर उहाँको प्रेमले आज तपाईं र मैले पनि त्यही कृपा पाएका छौं त्यही अनुग्रह पाएका छौं र हाम्रो उद्धार भएको छ कि तपाईं तपाईंको गवाही हो कि तपाईंले आफ्नो बारेमा यही भन्नुहुन्छ कि म अयोग्य थिएँ म परमेश्वर को विरुद्धमा थिएँ परमेश्वरको न्यायको योग्य थिएँ तर उहाँले मलाई कृपा गर्नुभयो उहाँको अनुग्रह ममाथि आयो के तपाईंले आफ्नो बारेमा यही भन्नुहुन्छ कि मैले असल काम गरेको कारण मैले कृपा पाएँ मैले त पावल जस्तो अरूलाई सताएको छैन केही गलत गरेको छैन त्यसकारण मैले कृपा पाएँ भन्नुहुन्छ होइन प्रियहरू हामी पनि त्यही परमेश्वरको क्रोधको योग्य थियौँ तर अनुग्रह पायौँ तर अनुग्रह पाएर उनले भन्छन् कि पद बाह्रमा फेरि हामी फर्किनेछौँ उनले यो आफ्नो सेवकाईको निम्ति आफ्नै यो स्वीकार गर्नुहुन्छ यो आफ्नै तवरबाट होइन यो त परमेश्वरले नियुक्त गर्नुभएको हो त्यसै कारण र एउटा सेवकाईमा नियुक्त हुनको निम्ति र त्यसलाई निरन्तरता दिनको निम्ति ख्रिस्टको सामर्थ्य ख्रिस्टको अनुग्रह र उहाँको सहायता निरन्तर आवश्यक पर्दछ तपाईँ र म ख्रिस्टियन विश्वासमा निरन्तर लागिरहनको निम्ति पनि उहाँकै सामर्थ्य तपाईँ र मलाई चाहिन्छ जसरी पावल प्रेरितले यहाँ भन्दै हुनुहुन्छ कि एक सेवकाईमा नियुक्त मात्रै गर्नु भएन उहाँले निरन्तर सहायता पनि गर्नुभएको छ त्यसकारण यो नियुक्त गरिनको निम्ति तपाईँ र मलाई एउटा प्रभुको सेवकाईको निम्ति एउटा डिग्रीले तपाईँको योग्यताले मात्रै यो सक्षम गर्नेवाला छैन यो नियुक्त त ख्रिस्टले गर्नुहुनेछ र आज पनि चर्चमा उहाँले अगुवाहरू नियुक्त गर्नुहुन्छ कुनै पनि आज बाइबल कलेजले कुनै पनि एउटा सङ्गठनले नियुक्त गर्दैन हामी यहाँ देख्छौँ कि पावल प्रेरितलाई ख्रिस्टले नियुक्त गर्नुभयो र हामी देख्दछौँ कि चर्चको शिर ख्रिस्ट हुनुहुन्छ र चर्चलाई अगुवाई गर्नको निम्ति ख्रिस्टले नै अगुवाहरू नियुक्त गर्नुहुन्छ कसरी उहाँले नियुक्त गर्नुहुन्छ उहाँको वचनको सत्यतामा रहेर चर्चद्वारा उहाँले आफ्नो चर्चले अगुवाई गर्नको निम्ति उहाँले अगुवाहरू दिनुहुन्छ उहाँले नियुक्त गर्नुहुन्छ र त्यसलाई निरन्तरता दिनको निम्ति तपाईँ र मेरो आफ्नो बौद्धिकताले होइन तर उहाँले नै पवित्र आत्माको सहायताले नै तपाईँ र मलाई सहायता गर्नुहुन्छ त्यसकारण प्रियहरू जति हामी सेवकाईमा छौँ जति यहाँ उभिएर हामी प्रचार गर्छौँ अरूहरूलाई सिकाउँछौँ यी सबै सिकाउने कुरा तपाईँ र मैले मात्रै होइन तपाईँ र मेरो क्षमताले होइन तर यो त आत्माको सहायताले गर्दछौँ र यो सहायताको निम्ति हामी उहाँको वचनमा निरन्तर लाग्नुपर्ने हुन्छ र वचनमा रहेर नै उहाँले विश्वासयोग्य ठहराउनुहुन्छ त्यसकारण तपाईँको सेवकाईप्रति के पावलले चाहिँ तपाईँ र मैले भन्दछौँ कि यो ख्रिस्टले दिनुभएको र ख्रिस्टले नै यसलाई निरन्तरता मद्वारा गर्नुभएको कि तपाईँहरू आफ्नै बल शक्ति र ज्ञानमा भर परेर यो निरन्तरता हो भन्ने विश्वास गर्नुहुन्छ यो त केवल ख्रिस्टको शक्ति र सामर्थ्यले हो यो सेवकाईले निरन्तरता गर्ने सामर्थ्य ख्रिस्टबाट आउँदछ यो तपाईँ र मबाट होइन प्रेरित पावलले यही स्वीकार गर्नुहुन्छ र आज तपाईँ र मैले पनि हाम्रो सेवकाईको श्रेय ख्रिस्टलाई दिनुपर्छ किनकि यसको मुख्य भाग भनेको ख्रिस्ट हुनुहुन्छ किनकि ख्रिस्टले नै निरन्तर सहायता गर्नुहुन्छ र हामीले हाम्रो उद्धारको पक्षमा पनि यो ख्रिस्टले नै हामीलाई गर्नुभएको भनेर महसुस गर्नुपर्ने हुन्छ कि आज तपाईँको गवाही यही छ तपाईँको सेवकाईमा
र तपाईको उद्धार र मुक्तिको विषयमा पनि के यही नै छ कि म जस्तो अयोग्यलाई ख्रीष्टले कृपा गर्नुभयो यो मेरो कामले होइन तर उहाँको अनुग्रह र कृपामा मलाई मैले उद्धार पाएको छु र अर्को उहाँले ख्रीष्टको बारेमा यही भन्नुहुन्छ पद 15 यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशु ख्रीष्ट संसारमा आउनुभयो पौलले ख्रीष्ट किन यस संसारमा आउनुभयो भने भन्नुहुन्छ पौलले यही भन्नुहुन्छ कि ख्रीष्ट संसारमा पापीहरूलाई उद्धार गर्नको निम्ति आउनुभयो कि तपाईं र मलाई शारीरिक चङ्गाई गर्नको निम्ति हाम्रो अभावहरूलाई परिपूर्ति गर्नको निम्ति ख्रीष्ट आउनुभयो भनेर भन्नुहुन्न उहाँले भन्नुहुन्छ कि पापीहरूलाई उद्धार गर्न येशु ख्रीष्ट संसारमा आउनुभयो ख्रीष्ट कहाँबाट आउनुभयो को हुनुहुन्छ भन्ने कुरा यहाँ पावलले देखाउनुहुन्छ कि ख्रीष्ट परमेश्वरका पुत्र जो स्वर्गबाट एक मानव भए आउनुभयो जुन हामी सुसमाचार योहन्ना 1 अध्यायमा हामी देख्दछौँ जो परमेश्वर भइकन पनि उहाँ मानव भइकन आउनुभयो किन आउनुभयो पापीहरूको उद्धार गर्नको निम्ति र ख्रीष्टले कलवरीको क्रुसमा आफ्नो प्राण त्यागी रगत बगाई उहाँले उद्धार गर्नुभयो र उहाँले क्रुसमा मरेर मात्र होइन पुनरुत्थान भइकन उहाँले यसको प्रमाण दिनुभएको छ जुन आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्टले यो गर्नुभएको छ त्यसकारण प्रिय हो त्यहाँ उद्धारको निम्ति हाम्रो पापबाट उद्धारको निम्ति अरू कुनै पनि माध्यम छैन र ख्रीष्ट तपाईँ र मलाई हाम्रो भौतिक आवश्यकता पुरा गर्नको निम्ति आउनुभएको होइन यहाँ प्रेरित पौलले यही भन्नुहुन्छ कि पापीहरूलाई उद्धार गर्नको निम्ति किनकि हाम्रो सबैभन्दा ठुलो समस्या भनेको पाप हो किनभने हामी पापको कारण परमेश्वरसँग हाम्रो मिलाप थिएन हाम्रो त्यहाँ दुश्मनी थियो त्यस कारण ख्रीष्ट येशू फेरि आफ्नो मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति आउनुभयो कि मानव बनी आउनुभयो र उद्धार दिनको निम्ति क्रुसमा मर्नुभयो त्यहाँ अरू कुनै पनि बाटो छैन प्रेरो कि तपाईँले ख्रीष्टलाई एक उद्धारकर्ताको रूपमा देख्नुभएको छ चिन्नुभएको छ आज तपाईँको जीवनमा ख्रीष्ट को हुनुहुन्छ ख्रीष्टलाई कसरी चिन्नुभएको छ के ख्रीष्टलाई एक अगमवक्ताको रूपमा वा एक चङ्गाईकर्ताको रूपमा वा तपाईँका आवश्यकताहरू परिपूर्ति गरिदिने एक व्यक्तिको रूपमा ख्रीष्ट येशूलाई कसरी चिन्नुभएको छ आज तपाईँले ख्रीष्टको गवाही कसरी दिनुहुन्छ पावल प्रेरितले यहाँ भन्छ ख्रीष्ट पापीहरूलाई उद्धार गर्न यस संसारमा आउनुभयो कि तपाईँले यही अरूहरूलाई बताउँदाखेरि यही भन्नुहुन्छ कि ख्रीष्टमा आउनुहोस् सबै ठिक हुन्छ प्रेरित पावलले यो भन्दैनन् यहाँ किनकि ख्रीष्ट पापीहरूलाई उद्धार गर्नको निम्ति आउनुभएको हो कि तपाईँको गवाही पनि ख्रीष्टको बारेमा यही छ कि मानिसको सबैभन्दा ठुलो समस्या भनेको पाप हो त्यसकारण ख्रीष्ट यस पापबाट मुक्त गर्नको निम्ति संसारमा आउनुभएको हो भनेर तपाईँ भन्नुहुन्छ तपाईँ ख्रीष्टमा हुनुहुन्छ मलाई चङ्गाई भयो मलाई त सबै कुरा ठिक भयो भनेर भन्नुहुन्छ कि तपाईँले तपाईँको मुख्य समस्या पाप हो त्यसकारण ख्रीष्ट आउनुभयो र मेरो निम्ति उहाँ मर्नुभयो भनेर बताउनुहुन्छ त्यति मात्र होइन उनले भन्छन् कि पद 16 उनले कृपा मात्रै पाएन र उनी पापीहरूमध्येका सबै मुख्य भनेर पावलले स्वीकार्दछन् र उनले भन्छन् किन किनकि एक उदाहरण बन्न सकौँ किनकि ख्रीष्ट पावल जस्तो व्यक्तिलाई उद्धार गर्नुभयो भने उहाँले अरूहरूलाई पनि ख्रीष्टमा आउनेहरूलाई
उहाँले उद्धार गर्नुहुन्छ. उहाँको उद्धार, उहाँको कृपा, उहाँको अनुग्रह, किनकि पापीहरूको उद्धारको निम्ति प्रशस्त छ. र त्यति मात्रै होइन, पावलले परमेश्वरको बारेमा पनि उनले बताउँदछन्. पद 17 हेर्नुहोस् न, उनले कसरी परमेश्वरलाई चिनेका छन्. उनले आफ्नो सेवकाईलाई, कि परमेश्वरको नियुक्ति हो यो, परमेश्वरबाट आएको हो, र यो सेवकाईको निरन्तरतामा पनि उहाँले नै शक्ति र सामर्थ्य दिनुभएको छ भनेर उहाँले स्वीकार गर्नुहुन्छ. त्यति मात्र होइन, उहाँले म जस्तो अयोग्यलाई, आफ्नो अयोग्य आफ्नो पापलाई पनि उहाँले यहाँ स्वीकार गर्नुहुन्छ. र ख्रिस्ट यही अयोग्यतामा पनि क्षमा दिन योग्यको हुनुहुन्छ. उहाँको कृपा, उहाँको अनुग्रह प्रशस्त छ भनेर उहाँले आफूले एउटा उदाहरणको रूपमा यहाँ देखाउनुहुन्छ. त्यति मात्र होइन, उहाँले अब परमेश्वर को हुनुहुन्छ त, कुन परमेश्वरसँग मेरो दुश्मनी थियो त, कसको विरुद्धमा मैले पाप गरेको थिएँ त भनेर उहाँले पद 17 परमेश्वरलाई देखाउँदै हुनुहुन्छ. उहाँ को हुनुहुन्छ भन्ने कुरा पद 17 देखाउँदछ. पद 17 हेर्नुहोस् न, पहिलो, युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्. र उनले आफ्नो उद्धारको निम्ति उनै परमेश्वरलाई उनले प्रशंसा दिँदैछन्, र उन परमेश्वर को हुनुहुन्छ भन्ने कुरा पद 17 हामी देख्दछौँ. पहिलो, युग युगका राजा. प्रियहरू, परमेश्वर उहाँ सार्वभौम हुनुहुन्छ, सबै कुरामाथि प्रभुत्व गर्नुहुने उहाँ राजा हुनुहुन्छ, जसले सृष्टि हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो, र सृष्टिदेखि सबै कुरामाथि प्रभुत्व गर्नुहुने उहाँ परमेश्वर हुनुहुन्छ, उनै परमेश्वर हुनुहुन्छ भनेर यहाँ प्रेरित पावलले देखाउँदै हुनुहुन्छ पद 17. उनै युग युगका राजा. के तपाईँले परमेश्वरलाई आफ्नो जुन अनन्तका सदा रहनुहुने एक राजाको रूपमा देख्नुभएको छ, चिन्नुभएको छ, के तपाईँले ख्रिस्टद्वारा चिन्नुभएको परमेश्वर उहाँ नै हुनुहुन्छ, के तपाईँको मिलाप उनै युग युगका राजासँग भएको छ. र उनले त्यति मात्रै होइन, अर्को पनि भन्नुहुन्छ, उहाँले अविनाशी, उहाँ परमेश्वर अमरत्व हुनुहुन्छ, कि उहाँ कहिले पनि नाश हुनुहुन्न, किनकि उहाँ नै सुरुदेखि अन्तसम्म उहाँ नै हुनुहुन्छ. संसारमा भएका धेरै कुराहरू नाश भएर जान्छ, मान्छेहरू जन्मिन्छ, बढ्दै जान्छ, र एक दिन मर्छ, तर परमेश्वर कहिले पनि मर्नु हुँदैन. उहाँ अविनाशी परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तसम्म रहनुहुन्छ, कि प्रकृतिहरू नाश हुन्छन्, एक दिन यो सृष्टि भएका सबै कुरा नाश भएर जान्छन्, तर उहाँ परमेश्वर सदा एक नाश रहनुहुने परमेश्वर हुनुहुन्छ. र ख्रिस्टद्वारा उनै परमेश्वरसँग मिलाप भएको छ, र उनै परमेश्वरलाई उनले प्रशंसा यहाँ दिइरहेका पाउँछौँ. र हामी अर्को पनि पाउँछौँ कि यहाँ उहाँ हाम्रो परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ, जसलाई हामी देख्न सक्दैनौँ. त्यसै कारण हामी यही खण्डमा हामी देख्छौँ, यही खण्डमा उहाँ अदृश्य एकमात्र परमेश्वर हुनुहुन्छ. त्यस कारण हामी अरू धेरै परमेश्वरहरूमध्येका एक परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्न, उहाँ केवल एकमात्र परमेश्वर हुनुहुन्छ. कि धेरै परमेश्वरहरूमध्येका एक परमेश्वर होइन, उहाँ त युग युगका राजा, अविनाशी, अदृश्य एक मात्र परमेश्वर हुनुहुन्छ. प्रेयर, जसको विरुद्धमा हामीले पाप गरेका थियौँ, र यसको न्याय पनि युग युगसम्म नाश नहुने नै यसको दण्ड थियो, तर हाम्रो निम्ति ख्रिस्टले यो दण्ड तिरिदिनु भएको छ. त्यसकारण अब हामी उनै युग युगका राजा, अविनाशी र अदृश्य परमेश्वरसँग हाम्रो मिलाप भएको छ. त्यसै कारण त हामी हाम्रा परमेश्वर
कि हाम्रो राजा परमेश्वर हुनुहुन्छ भने हामी गाउँदछौँ कि तपाईँ उनै राजा परमेश्वरलाई ख्रिस्टबाट मिलाप भएको कारण उहाँलाई नै यहाँ आदर महिमा आराधना गर्न तपाईँ आउनुहुन्छ कि उनै राजा परमेश्वरको प्रशंसाको निम्ति तपाईँ यहाँ गाउनुहुन्छ उनै अविनाशी युग युगका राजा परमेश्वरसँग हाम्रो ख्रिस्टद्वारा मिलाप भएको कारण तपाईँले गाउनुहुन्छ प्रेरु उहाँ आदर अनि महिमाका योग्य हुनुहुन्छ जो अहिले मात्र होइन सदा सर्वदाको निम्ति उहाँ योग्य हुनुहुन्छ यदि उनै राजासँग तपाईँको मिलाप भएको छैन भने उनै अनन्त युग युगसम्म रहनुहुने राजा अविनाशी अदृश्य एकमात्र परमेश्वरसँग तपाईँको मिलाप भएको छैन भने तपाईँको न्याय पनि त्यसरी नै अनन्तसम्मको हुनेछ र यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँको मिलाप उनै युग युगका राजासम्म भएको छ र हाम्रो निम्ति असलको कुरा हो कि उहाँको कृपा र अनुग्रह प्रशस्त छ अझै समय छ कि उनै राजासँग मिलापको निम्ति ख्रिस्टमा विश्वास गर्न र पश्चाताप गर्नको निम्ति किनकि प्रेरित पावललाई पनि विश्वास र प्रेम जब ख्रिस्टले अनुग्रह दिनुभयो त्यहाँ हामी आएको पाउँदछौँ त्यसकारण प्रियहरू हाम्रो निम्ति उहाँको कृपा नै पर्याप्त छ उहाँको अनुग्रह नै प्रशस्त छ कि परमेश्वरसँग मिलापको निम्ति यो ख्रिस्टमा छ कि तपाईँको गवाही भने आज प्रेरित पावलसँग मिल्छ कि तपाईँको स्वीकार पनि यही पावल प्रेरितको सँगै मिल्छ कि योभन्दा फरक छ आउनुहोस् प्रार्थना गरौँ